इटरी एफएम सुन्दै हुनुहुन्छ। इटरी एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेशनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अङ्ग्रेजी, सोमबार र बिहिबार नेपाली, मङ्गलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटरी एफएम को अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटरी एफएम को फेसबुक पेज facebook.com/fmitry मा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक गणेश खड्का। भाइ बहिनीहरू नमस्कार। मेरो नाम गणेश कुमार खड्का। मेरो कार्यरत विद्यालय बराह क्षेत्र नगरपालिका वडा नम्बर 10 स्थित श्री प्रकाश माध्यमिक विद्यालय प्रकाशपुर हो। हाल विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 का कारण विद्यालय सञ्चालन नभइरहेको अवस्थामा कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूसँग रेडियो स्कुलिङ कार्यक्रम मार्फत नेपाली विषयको पाठ्यपुस्तकका बारेमा केही जानकारी दिन लागिरहेको छु। कक्षा कोठाभित्र रहेर तपाईँ हामी बीच प्रत्यक्ष रूपमा छलफल गरी शिक्षण सिकाइ क्रियाकलापमा सहभागी भएर सिके जस्तो सरल र सहज नहुन सक्छ, तापनि तपाईँहरू ध्यान दिएर सुन्नुभयो भने यो सिकाइ पनि सरल र सहज हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आधारभूत तह पार गरेर माध्यमिक तहमा आइपुग्नु भएको छ। हिजोका कक्षाहरूमा तपाईँहरू जसरी शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुनुभयो त्यसभन्दा केही भिन्न जस्तो देखिए पनि सारमा केही फरक छैन। यस सिकाइको क्रममा तपाईँहरूलाई केही जिज्ञासा भए वा केही अस्पष्ट भए तपाईहरूसँग उपलब्ध भएको साधन मार्फत प्रश्न गर्न सक्नुहुनेछ। सम्भव भएसम्म ती समस्याहरूको समाधान गर्ने प्रयास गर्नेछु। त्यसैले ढिलो नगरिकन म आजको कक्षा सुरुवात गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको हातमा पाठ्यपुस्तक आइसकेको छ। अब नेपाली किताब झिक्नुहोस् र पाठ 1 निकाल्नुहोस्। त्यहाँ तपाईँहरूले 2 मितको कथा शीर्षकको लोककथा पाउनुहुनेछ। सायद तपाईहरूले पहिलो पटक नयाँ पुस्तक पाएपछि सुरुमै कथा पढिसक्नु भएको पनि त होला, होइन त? भाइ बहिनीहरू, यस लोककथा पढ्नुभन्दा अगाडि लोककथा भनेको के हो, कस्ता विषयवस्तु समेटिएका कथालाई लोककथा भनिन्छ भनेर जान्न जरुरी छ। कथाको बारेमा त हामीले तल्ला कक्षाहरूमै थाहा पाइसकेका छौँ र विभिन्न प्रकारका कथा पढ्दै र सुन्दै आएका पनि छौँ। विषयवस्तुका आधारमा कथा विभिन्न प्रकारका हुन्छन्। लोककथा, ऐतिहासिक कथा, पौराणिक कथा, आधुनिक कथा। हामीलाई थाहा छ
लोककथा भनेको समाजमा चलिआएका कथाहरू हुन्। ऐतिहासिक कथा भनेको इतिहाससँग सम्बन्धित कथाहरू हुन्। पौराणिक कथा भनेको विभिन्न धर्मग्रन्थ पुराणहरूसँग सम्बन्धित कथाहरू हुन्। त्यसै गरी आधुनिक कथा भनेको विभिन्न वादको प्रयोग गरेर विभिन्न सिद्धान्तहरूलाई आधारित बनाएर लेखिएका कथाहरू हुन्। हाम्रो यस पाठमा भएको 2 मितको कथा लोककथा हो। विद्यार्थी भाइ बहिनीहरू, लोक भनेको संसार वा जगत हो। पुराणमा उल्लेख भए अनुसार लोक भनेको स्वर्ग, मर्त्य, पाताल लोक भन्ने बुझिन्छ। ग्रह मण्डललाई हेर्ने हो भने सूर्य, चन्द्र आदि लोकहरू पर्दछन्। तर हामी लोक भनेको विद्यार्थी भाइ बहिनीहरू समाज वा जनसमूह भन्ने बुझ्दछौँ। त्यसैले लोककथा भनेको परम्परादेखि लोक जीवनमा चलिआएको मौखिक कथा हो। यसलाई दन्त्य कथा पनि भनिन्छ। दन्त्य भनेको दाँत हो। एउटा दाँतबाट अर्को दाँतमा सर्दै आएको कथा भन्ने पनि बुझिन्छ। यसो भन्दा तपाईहरूलाई अचम्म लाग्ला, एउटा दाँतबाट अर्को दाँतमा कसरी कथा सर्छ भनेर। तर त्यसो होइन। एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै आएको कथालाई हामी लोककथा भन्दछौँ। हजुरबाले बुवालाई भन्नुभयो, बुवाले हामीलाई भन्नुभयो, हामीले आफ्ना छोराछोरीलाई भन्दै गयौँ भनेदेखि यो कथा एउटा पुस्ताबाट अर्को पुस्ता हुँदै जान्छ। त्यसैले यो एउटा दाँतबाट अर्को दाँतमा सर्दै गएको दन्त्य कथा भनिएको। लोककथामा नीति, उपदेश र मनोरञ्जनहरू पाइन्छ। कथामा पात्रहरू हुन्छन्। पात्र 2 प्रकारका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, पात्र भनेको के हो भन्ने सन्दर्भमा बताइरहनु पर्दैन होला, किनकि यसभन्दा अगाडिका कक्षाहरूमा तपाईहरूले थाहा पाइसकेको हुनुपर्छ। त्यही पनि म संक्षेपमा भन्न गइरहेको छु। पात्र 2 प्रकारका हुन्छन्। एउटा मानवीय पात्र हुन्छ, जो मान्छे हो, मानव हो। अर्को मानवेतर पात्र हुन्छ। मान्छे भन्दा बाहेकका पात्रहरूलाई हामी मानवेतर पात्र भन्दछौँ। जीव जनावरहरू, राक्षसहरू, अन्य निर्जीव वस्तुहरू सबै के हुन्? मानवेतर पात्रहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, यी 2 प्रकारका पात्रहरू लोककथामा प्रयोग भएका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अहिलेसम्म कथाका प्रकारहरू र लोककथा अनि लोककथामा प्रयोग हुने पात्रका बारेमा थाहा पाउनुभयो होला। अब म कथाको शीर्षकको बारेमा बताउँछु, ध्यान दिएर सुन्नुहोस् है त। हाम्रो कथाको शीर्षक छ 2 मितको कथा। मित भनेको मित्रता, सद्भाव, प्रेम आदि हो। मित शब्द नामको रूपमा र विशेषणको रूपमा पनि प्रयोग भएको पाइन्छ। मित शब्द नामको रूपमा प्रयोग हुँदा यसको अर्थ कुनै 2 व्यक्तिका बीचमा विशेष औपचारिक विधि अनुसार पारस्परिक बन्धुभाव गाँसिएको हितैषी, साथी, मित्र भन्ने लाग्दछ। विद्यार्थी भाइ बहिनीहरू, एकपटक फेरि ध्यान दिएर सुन्नुहोस्। मित शब्द नामको रूपमा र विशेषणको रूपमा दुवैमा प्रयोग हुने शब्द हो। यो शब्द नामको रूपमा प्रयोग हुँदा यसको अर्थ के लाग्दो रहेछ भने कुनै 2 व्यक्तिका बीचमा विशेष औपचारिक विधि अनुसार पारस्परिक बन्धुभाव गाँसिएको हितैषी, साथी, मित्र भन्ने लाग्दछ। त्यसै गरी मित शब्द विशेषणको रूपमा पनि प्रयोग हुन्छ। विशेषणको रूपमा प्रयोग हुँदा यसको अर्थ थोरै, ठिक्क, अलिकति भन्ने लाग्दछ। अब भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यस पाठमा मित शब्द के को रूपमा प्रयोग भएको होला? विद्यार्थी भाइ बहिनीहरू, यहाँ मित शब्द नामको रूपमा प्रयोग भएको छ र यसको अर्थ मित्रता, प्रेम र सद्भाव रहेको छ। बुझ्नुभयो? मित शब्द नाममा बढी र विशेषणको रूपमा कम प्रयोग हुने गर्दछ। मित शब्दबाट विभिन्न खालका शब्दहरू बन्दछन्, जस्तै मितिनी, मितबाउ, मितामा,
मित छोरो, मितव्ययी, मितहार आदि जस्ता शब्द पनि भन्दछन्। हामीले सुनेका र पढेका कथाहरूमा स्वस्तानी व्रत कथामा मित छोरोको प्रसङ्ग छ। रामायणमा राम र सुग्रीवले मित लगाएको कुरा छ। कृष्ण चरित्रमा हेऱ्यौँ भने कृष्ण र सुदामा घनिष्ठ मित्र थिए, मित थिए भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यस कथामा हेऱ्यौँ भने लाटो, कोसेरो र हात्तीको मितको कहानी पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब म कथाको छोटो कथा सार बताउँछु, ध्यानपूर्वक सुन्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, हामी यो रेडियो स्कुल मार्फत कथालाई हुबहु जस्ताको तस्तै वाचन गर्न सक्दैनौँ। त्यसैले हामीलाई समय छोटो भएको हुनाले म कथाको सारांश छोटकरीमा भन्ने प्रयास गर्छु। तपाईहरू ध्यान दिएर सुन्नुहोस् है त। यस कथाका मुख्य पात्रहरू लाटो कोसेरो, जसको नाम यहाँ नेत्रलाल भनिएको छ, र अर्को छ हात्ती, उसको नाम हो कर्णकान्त। यस कथामा सहायक पात्रहरू पनि छन्। राक्षसहरू, राक्षसका राजा जरायो, अर्ना जस्ता पात्रहरू सहायकका रूपमा यहाँ आएका छन्। कथाको परिवेश जङ्गल छ, समय रातिको छ र कथा यस्तो छ। ध्यान दिएर तपाईहरू सुन्नुहोस् है। चारकोसे झाडीको बिचमा वनदेवी मन्दिरको छेउमा विशाल रूख, जहाँ अत्यन्तै मिलनसार लाटकोसेरो र हात्ती बस्थे। मान्छेको भाषामा कुरा गर्ने र व्यवहार पनि त्यस्तै गर्ने। नाम पनि नेत्रलाल र कर्णकान्त। दिनभरि आहारका खोजीमा एक्लै जाने र साँझ पर्दा नपर्दै रुखमा आइपुग्ने र आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। बेलुका पख मितका लागि ज्यान समय दिन पछि नपर्ने दुई मित साँच्चै पाइ नसक्नुका मित थिए। रहँदा बस्दा एक दिन यी दुई मित्रलाई ठुलो आपत आइपरेछ। चुच्चे ढुङ्गो उही टुङ्गो भने चाहिँ नेत्रलाल आफ्नो वासस्थानमा आइपुग्यो, तर कर्णकान्त भने आएन। कर्णकान्तले ढिला गरेकामा नेत्रलाललाई ठुलो चिन्ता पर्न गएछ। अब नेत्रलाल कर्णकान्तको अनुपस्थितिमा ज्यादै आतेशले छटपटाउन थाल्यो। उसको छाती ज्यादै उफ्रिन थालेछ। नेत्रलालका मनमा नाना थरीका शङ्का उपशङ्का आउन थाल्यो। ढोइ पो भेटेर भुलियो कि भन्ने पनि लागेछ। विद्यार्थी भाइ बहिनीहरू, ढोइ भनेको के हो थाहा छ? हात्तीको पोथीलाई ढोइ भनिन्छ भने भालेलाई मत्ता भनिन्छ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? अनि कथामा के भयो होला, एकछिन ध्यान दिएर सम्झिनुहोस् त कथालाई। हुँदा हुँदा रात निकै छिपिएछ, त्यही पनि कर्णकान्त आइपुगेन। टह टह जुन लाग्दा आकाशमा ताराहरू ढकमक्क मकैका फुल जस्तै बरर उदाउँदा पनि नेत्रलालको मन उज्यालो हुन सकेन। नेत्रलालले पखेटा भ्याट भ्याट गर्यो, बिरहको उलुल्लु स्वर उराल्यो, त्यही पनि मित कतै देखा परेनन्। कर्णकान्तको पर्खाइमा छटपटिँदै रात बित्न लागेका बेला कर्णकान्त लोथ्रा गर्दै छेउमा आइपुगेपछि मात्र नेत्रलालले देखेछ। विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि के भयो होला, एकछिन सम्झनुस् त सबैले। नेत्रलालले रुखबाट तल ओर्लिएर ढिला आउनको कारण सोधेछ। कर्णकान्तले आफू दिनभरि नदीको किनार उत्तरतिर लागेको र त्यस दिशातिर आफू कहिल्यै नगएकाले केही थाहा नभएको बताएछ। जाँदा जाँदा अग्ला पहाडका बिचमा पुगेपछि फर्किन खोज्दा अनौठो कल्याङ बल्याङ आवाज उसको कानमा ठोक्किन पुगेछ। त्यस अनौठो आवाजको खोजीमा जाँदा त ओडारको मुखमा ठुलो चौर भएको र त्यहाँ ठुला ठुला मुढा जोतेर आगो तापिरहेका राक्षस रहेछन्। कर्णकान्तलाई देख्ने बित्तिकै एउटा राक्षसले सपनामा हाम्रा राजाले हात्तीको मासु खाएको देखेकाले विपनामा पनि हात्तीको मासु खान पाइने भयो भनेछ। सपनामा राजाले देखेको कुरा विपनामा कहिल्यै पुरा नहुने र तिमीहरूका राजाले मेरो मासु खान नपाउने तर्क हात्तीले राख्दा राक्षसहरूले सुनेनछन् र हात्तीलाई ठेल्दै ओडारको मुखमा पुर्याएछन्। अनेक बिन्ती गर्दा पनि राक्षसको राजाले नमानेपछि मेरो मितसँग बिदा मागेर आउँछु भनी वाचा गरेर फर्किएको रहेछ।
बाटामा फर्किँदा जरायो, अर्ना लगायतका जस जस प्राणीसँग भेट भयो सबैसँग सपनाको कुरा विपनामा पाइन्छ भने सोधेछ। यसरी सोद्धा पनि सपनाको कुरो विपनामा नपाइने उत्तर कसैबाट पनि पाएनछ। कर्णकान्तका यी सबै कुरा सुनेपछि नेत्रलाल पनि कर्णकान्तसँगै जाने भन्न थालेछ। कर्णकान्तले रोक्न खोज्दा पनि नेत्रलालले नमानेपछि नेत्रलाल कर्णकान्तको टाउकामा बसेर राक्षसको ओडार भएतिर लागेछन्। घन्टौँ लगाएर राक्षसको ओडारमा यी दुई मित पुगेछन्। वचनको पक्का रहेछस् भनी कर्णकान्तलाई धाप पार्न राक्षसको राजा पुगेछन्। जब राक्षसहरू हात्तीको मासु खान पाइने भो भन्दै उफ्रिन थालेछन्, नाच्न थालेछन्, कराउन थालेछन्, त्यस बेला कर्णकान्तको टाउकामा मस्त निदाएको स्वाङ गरिरहेको नेत्रलाल भने राक्षसहरूको आवाजले आफ्नो निन्द्रा खुले झैँ गरेर ठुलो ठुलो स्वरमा भनेछ, खोइ राक्षस, राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। नेत्रलालले राजकुमारीको खोजी गर्नुको कारण राक्षसले सोद्धा, भर्खरै मैले सपनामा तिमीकी राजकुमारीलाई बिहे गरेको देखेको कुरा नेत्रलालले बताएछ। राक्षसहरूले सपनामा देखेको कुरा विपनामा नपाइने तर्क गरेपछि नेत्रलालले पनि उसो भए सपनामा हात्तीको मासु खाएको देख्दैमा विपनामा मेरा मितको मासु खान पाउनुहुन्छ भनेर तर्क झिकेछ। यदि तपाईँहरूले मेरा मितको मासु खान पाउनुहुन्छ भने मैले पनि राजकुमारीसँग बिहे गर्न पाउनुपर्छ भन्ने तर्क नेत्रलालले राखेपछि हात्ती आयो फुस्सा भन्दै सारा राक्षसहरू निल्ल भएर ओडारभित्र गएछन् र नेत्रलाल र कर्णकान्त आफ्नो वासस्थानतर्फ फर्किएछन्। यी दुई मितहरू लामो समयसम्म दुःख सुख बाँडेर त्यही रुखमा आश्रय स्थल बनाएर बसेछन्। भाइ बहिनीहरू, कथाको सारांश यही हो। कथाले यिनी दुई मितहरूको मित्रता, आपसी सद्भावको बारेमा जानकारी गराएको छ र आपद परेको बेला, विपद परेको बेला जसरी नेत्रलालले कर्णकान्तलाई बचाउन हर प्रयास गर्यो र सफल भयो, त्यसैले हामीले पनि आपद विपद परेका बेला सबैलाई सहयोग गर्नुपर्छ र सबैको हित हुने, कल्याण हुने काम गर्नुपर्छ भन्ने सन्देश हामी यो कथाको माध्यमबाट पाउन सक्छौँ। कथाको सार विद्यार्थी भाइ बहिनीहरू यति हो। अब यो कथा पढिसकेपछि हामीले यसभित्र रहेका केही शब्दहरूलाई, अप्ठ्यारा कठिन शब्दहरू हुन सक्छन्, ती कठिन शब्दहरू भाइ बहिनीहरूले पनि कथा पढ्दै जानुहोस् अनि उच्चारण गर्न कठिन भएका शब्दहरूलाई रेखाङ्कित गर्दै जानुहोस् अनि कपीमा पनि टिप्दै जानुहोस् अनि ती शब्दहरूलाई तपाईहरूले शुद्धसँग उच्चारण गर्ने प्रयास गर्नुहोस्। ती शब्दहरूको अर्थ शब्दकोश हेरेर खोजी गर्नुहोस् अनि ती शब्दहरूलाई तपाईहरूले वाक्यमा पनि प्रयोग गर्नुहोस् है त। अर्थपूर्ण तरिकाले वाक्य बनाउने प्रयास गर्नुहोस्। मैले पनि यहाँ केही त्यस्ता शुद्धोच्चारण गर्ने, शब्दार्थ हुने र वाक्यमा प्रयोग गर्ने शब्दहरूको छनौट गरेको छु। म उदाहरणको रूपमा म तपाईहरूलाई सुनाउँछु है त। जस्तै शब्द मित्रता, हामीलाई यो कथामा प्रयोग भएको एउटा शब्द हो मित्रता। यसलाई उच्चारण गर्दा मित्रता। फेरि म एकपटक भन्छु, मित्रता। यसको अर्थ हुन्छ साथीको व्यवहार। एउटा साथीले अर्को साथीप्रति गर्ने जुन खालको व्यवहार छ त्यो व्यवहारलाई हामी के भन्छौँ? मित्रता भन्दछौँ। यही शब्दलाई हामीले बनोटको हिसाबले हेऱ्यौँ भने मित्र मूल शब्दमा ता प्रत्यय लागेर यो शब्द बनेको छ। त्यसैले यो शब्दको बनोट मित्र प्लस ता हुन्छ। अब हामीले यसलाई वाक्यमा प्रयोग गरेर हेऱ्यौँ। यसका दुईवटा वाक्यहरू मैले यहाँ बनाएको छु, ध्यान दिएर तपाईहरू सुन्नुहोस् त। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेहरूले जस्तै मित्रताको व्यवहार पनि गर्थे। यो कथाकै आधारमा मैले वाक्य निर्माण गरेको छु। एकपटक फेरि सुन्नुहोस्। उनीहरू
एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेहरूले जस्तै मित्रताको व्यवहार पनि गर्थे। यो मित्रता जहाँ प्रयोग भएको छ त्यो प्रयोग भएको शब्दलाई रेखाङ्कित गर्नुहोस्। अर्को वाक्य यसरी पनि हामी बनाउन सक्छौँ, दुःख र सुखमा साथ दिने व्यवहारले नै मित्रतालाई लामो समयसम्म टिकाउन सकिन्छ। यो अर्को वाक्य हो। फेरि एकपटक सुन्नुहोस् यहाँहरू, दुःख र सुखमा साथ दिने व्यवहारले नै मित्रतालाई लामो समयसम्म टिकाउन सकिन्छ। यो एउटा शब्द भयो। यस्तै अर्को शब्द हामी खोज्न सक्छौँ। अर्को शब्द छ आहार। उच्चारण आहार। अर्थ हुन्छ यसको भोजन, खानेकुरा। यसलाई बनोटको दृष्टिले हेर्ने हो भने आ प्लस हार, आहार। वाक्य यसको निर्माण गर्दा यस्तो हुन्छ, आहारको खोजीमा निस्किएको कर्णकान्त साँझसम्म पनि आफ्नो वासस्थानमा फर्केन। विद्यार्थी भाइ बहिनीहरू, यो वाक्य बनाउँदा आहार भन्ने शब्दलाई वाक्यमा प्रयोग गर्दा यस्तो वाक्यको निर्माण हुन्छ, आहारको खोजीमा निस्किएको कर्णकान्त साँझसम्म पनि आफ्नो वासस्थानमा फर्केन। त्यसै गरी अर्को म शब्द अर्को पनि भाइ बहिनीहरूलाई सुनाउँछु। अर्को शब्द छ बेली विस्तार। शब्द ध्यान दिएर सुन्नुहोला। अर्को शब्द छ बेली विस्तार। उच्चारण छ बेली विस्तार, बेली विस्तार, बेली विस्तार। यसको अर्थ हुन्छ जम्मै बयान वा वर्णन गर्नु, पुरा वर्णन गर्नु, सबै बयान गर्नुलाई चाहिँ हामी के भन्दा रहेछौँ, बेली विस्तार। अब यसलाई हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्। कर्णकान्त र नेत्रलालले दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। एकपटक फेरि सुन्नुहोस्। वाक्य बनाउँदा यस्तो हुन्छ, कर्णकान्त र नेत्रलालले दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। त्यस्तै अर्को शब्द हेरौँ भाइ बहिनीहरू। शब्द छ जगजगी। उच्चारण जगजगी। यसको उच्चारण फेरि ध्यान दिएर सुन्नुहोस्। जगजगी, जगजगी। अर्थ भय, त्रास, खतरा। जगजगी भनेको अर्थ के रहेछ भाइ बहिनीहरू? भय, त्रास, खतरा। यसको वाक्य यसरी बन्छ, आजभोलि हाम्रो समाजमा स्वार्थको जगजगी बढेको छ। फेरि सुन्नुहोस् एकपटक। आजभोलि हाम्रो समाजमा स्वार्थको जगजगी बढेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि यसरी शब्दहरूलाई शुद्धोच्चारण गर्ने, अर्थको पहिचान गर्ने र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोस् है त। अझै किताबमा पाठ पढ्नुहोस् अनि अप्ठ्यारा शब्दहरूलाई टिपोट गर्नुहोस् अनि ती अप्ठ्यारा शब्दहरूलाई शुद्ध उच्चारण गर्ने प्रयास गर्नुहोस्, त्यसको अर्थ खोजी गर्ने प्रयास गर्नुहोस् र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने पनि गर्नुहोस्। त्यस्ता शब्दहरू के हुन सक्छन् त? मैले पनि केही टिपोट बनाएको छु, हेर्नु सुन्नुहोस् त। अस्ताउने, दिउँसो, चिन्तित, स्वाभाविक, एमान, झ्याप्प, झमक्क, साँझ, आतेश, छटपटाउँदै, कति, थिच्ता, ब्रुक ब्रुक, ढोई, अभिन्न, चटक्क, मुटु, ढुक्क,
दुख असाध्य वेदना खग्रास चुक्टै चुक्टा तबै तारे विपना ढुङ्गा आदि। सुन्नुभयो होइन त? यस्तै यस्तै खालका तपाईँहरूलाई पनि अप्ठ्यारो लागेका शब्दहरू कथाबाट टिपेर अभ्यास गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, कथामा हामीले अप्ठ्यारा शब्दहरूलाई शुद्धोच्चारण गर्ने, तिनीहरूको अर्थ पत्ता लगाउने र वाक्यमा प्रयोग गर्ने तरिकाका बारेमा अहिलेसम्म छलफल गर्यौं। अब हाम्रो कथामा केही यस्ता शब्दहरू पनि प्रयोग भएका छन् जस्ता ती शब्दहरूलाई अनुकरणात्मक शब्द भनिन्छ। कथामा केही अनुकरणात्मक शब्दहरू प्रयोग भएका र तिनीहरूलाई म उदाहरणका रूपमा तपाईँहरू समक्ष सुनाउन लागिरहेको छु। यस्तै खालका शब्दहरू खोजी गरेर कापीमा पनि तपाईँहरू टिपोट गर्नुहोस् है। जस्तै अनुकरणात्मक शब्द झ्याप्प, झमक्क, बुरुक बुरुक, चटक्क, ढकमक्क, टह टह। विद्यार्थी भाइ बहिनीहरू, झ्याप्प छोप्नु, झमक्क साँझ पर्नु, बुरुक बुरुक उफ्रिनु, चटक्क चोडाउनु, ढकमक्क फुल्नु, टह टह जुन लाग्नु। यसरी यहाँ प्रयोग भएका अनुकरणात्मक शब्दहरूको बारेमा पनि हामीले हेऱ्यौँ र यी यस्ता अनुकरणात्मक शब्दहरू यहाँ धेरै प्रयोग भएका छन्। ती शब्दहरूलाई कापीमा टिपोट गर्ने काम यहाँहरूले गर्नुहोला। अब हामी यस पाठका आधारमा केही बोधात्मक प्रश्नोत्तरहरू पनि गर्न सक्छौँ। ती बोधात्मक प्रश्नोत्तरहरू भनेको के हो भन्न भाइ बहिनीहरूलाई लाग्ला। हामीले अनुच्छेद पढ्ने अनि ती अनुच्छेदहरू पढिसकेपछि आफै प्रश्नहरूको निर्माण गर्ने अनि प्रश्नहरू निर्माण गरिसकेपछि ती प्रश्नहरूको बारेमा हामीले छलफल गर्नु पर्दछ। जस्तै हामी एउटा अनुच्छेदलाई आधार मानेर हेऱ्यौँ भने हामी यसरी प्रश्नहरू निर्माण गर्न सक्छौँ। दुई मितको नाम के थियो? विद्यार्थी भाइ बहिनीहरू, हामीले यस्ता खालका छोटा प्रश्नहरू पनि बनाउने गरौँ र ती प्रश्नहरूको बारेमा पनि हामीले छलफल गरौँ। त्यसरी छलफल गरिसकेपछि जति हामी प्रश्नहरू निर्माण गर्छौँ त्यति नै हामीले उत्तरको खोजी गर्ने बानी हामीमा विकास हुन्छ। जति प्रश्नहरू हामी निर्माण गर्न सक्छौँ त्यति नै कथासारलाई हामी उत्तरको रूपमा प्रस्तुत गर्न सक्छौँ। त्यसैले मैले यहाँ छोटो प्रश्नको रूपमा बनाएको छु। जस्तै दुई मितको नाम के थियो? एकपटक तपाईँहरू भन्नुहोस् त। तपाईँहरूले कथा सुनिसक्नु भएको छ। दुई मितको नाम के थियो? दुई मितको नाम कर्णकान्त र नेत्रलाल थियो। विद्यार्थी भाइ बहिनीहरू, यहाँ लाटोकोसेरोको नाम कर्णकान्त नेत्रलाल र हात्तीको नाम कर्णकान्त रहेको छ। त्यसैले यी दुईवटा मितहरू हुन्। त्यसैले हामी उत्तर यसरी लेख्न सक्छौँ, दुई मितको नाम कर्णकान्त र नेत्रलाल थियो। नेत्रलाल किन चिन्तित भयो? अर्को प्रश्न हामी यसरी बनाउन सक्छौँ है, नेत्रलाल किन चिन्तित भयो? अब एकपटक हामी ध्यान दिएर कथालाई सम्झ्यौँ त यसको उत्तर हामी खोज्न सक्छौँ यसरी। कर्णकान्त राति अबेरसम्म घर नफर्किएपछि नेत्रलाल चिन्तित भयो। अब यो प्रश्नको उत्तर लेख्दा हामी के कथामा पढेको कुरा सम्झिन्छौँ भने सदा नेत्रलाल र कर्णकान्तको दिनचर्या कसरी बित्थ्यो,
बिहानै उठेर उनीहरू कहाँ कहाँ जान्थे, उनीहरूले आहार खोज्नको लागि कता कता जान्थे, अनि बेलुका कति बेला घर फर्कन्थे। त्यस पछाडि बेलुका फर्किएपछि उनीहरूको बिचमा के कस्ता गफहरू हुन्थ्यो, यी सबै घटनाक्रमहरूलाई, कथावस्तुहरूलाई हामीले के गर्न सक्छौँ, सम्झिन सक्छौँ। र त्यो दिन नेत्रलाल साँझ पर्दा नपर्दै घर आइपुगेको, तर कर्णकान्त राति अबेरसम्म पनि नआएको हुनाले नेत्रलाललाई के भएको थियो, चिन्ता परेको थियो, उसमा आतेश भएको थियो, उसमा छटपटाहट भएको थियो। त्यसैले यो एउटा प्रश्न बनाउँदा करिब करिब हामीले 2-3वटा अनुच्छेदका कथाहरूको सारलाई नै हामी के गर्न सक्छौँ, सम्झिन सक्छौँ। त्यसै गरी अर्को प्रश्न हामी बनाउन सक्छौँ, कसरी होला? विद्यार्थी भाइ बहिनीहरू, कर्णकान्त र नेत्रलाल कहाँ रात बिताउँथे? कर्णकान्त रातभरि कहाँ बस्थ्यो, नेत्रलाल रातभरि कहाँ बस्थ्यो? उनीहरू रातहरू चाहिँ कसरी बिताउँथे भन्न प्रश्न गर्दा हामी यसको उत्तर आफै भन्न सक्छौँ कथा सम्झेर। कर्णकान्त रुखको फेदमा र नेत्रलाल रुखका हाँगामा रात बिताउँथे। ठुलो जीव भएको कारणले कर्णकान्त रुखको फेदमा बस्थ्यो, नेत्रलाल पन्छी भएको कारणले राति कहाँ बिताउँथ्यो, रुखको हाँगामा गएर बिताउँथ्यो। भाइ बहिनीहरू, अब हामी पनि यसरी नै के गरौँ, कथाहरूको विभिन्न अनुच्छेदहरूलाई पढौँ र ती अनुच्छेदहरूबाट हामी यस्ता छोटा छोटा प्रश्नहरू बनाऊँ र उत्तर लेख्ने प्रयास गरौँ। बुझ्नुभयो? यस पछाडि हामी के गर्न सक्छौँ होला त? अब हामीले बोध प्रश्न पहिले ज्ञान लिने, त्यस पछाडि हामीले के गर्न सक्यौँ, प्रश्नहरू बनाउन सक्यौँ। अब यस पछाडि हामी के गर्न सक्छौँ, कथामा भएका वाक्यहरूलाई कापीमा टिप्ने र कतिपय वाक्यहरूलाई हामीले बङ्गाइदिने, गल्ती बनाइदिने, अनि ती वाक्यहरू कुन वाक्य ठिक हुन्, कुन वाक्य बेठिक हुन् भनेर पनि हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। जस्तै हामी हेरौँ, मैले पनि यहाँ केही वाक्यहरू उदाहरणको रूपमा भाइ बहिनीहरूलाई बनाइदिएको छु, ध्यान दिएर सुन्नुहोस्। राक्षसको राजाले मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज भनेछ। यो वाक्य कस्तो होला? ठिक हो या बेठिक हो? एकपटक कथा ध्यान दिएर पढ्नुहोस्, सुन्नुहोस्, अनि त्यस पछाडि यो प्रश्न ठिक हो भने, यो वाक्य ठिक हो भने ठिक भन्नुहोस्, यो वाक्य बेठिक हो भने बेठिक भन्नुहोस् है त। राक्षसको राजाले मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज भनेछ। अब यो वाक्य हामीले निर्माण गर्दा हात्तीले अथवा कर्णकान्तले जब ओडारमा राक्षसहरूसँग भेट भयो र राक्षसहरूले हात्तीलाई खानको लागि जुन प्रयास गरे, उसको मासु खानको लागि जुन त्यहाँ हात्ती र राक्षसहरूका बिचमा वार्ता भयो, उनीहरूको भनाभन भयो, त्यो सबै घटनाक्रमहरूलाई हामी सम्झिन सक्छौँ। र अन्तिममा मर्ने नै भएपछि उसले तेरो अन्तिममा इच्छा के छ भन्दाखेरि मेरो अन्तिममा मेरो मितलाई, मेरो साथीलाई भेटेर आउनु छ भनिसकेपछि त्यो अन्तिम इच्छा पुरा गर्नको लागि राक्षसको राजाले दिएको जुन अनुमति छ, त्यो अनुमतिको घटनाक्रमहरूलाई हामी के गर्न सक्छौँ, सजिलै अनुमान गर्न सक्छौँ अनि हामी भन्न सक्छौँ यो वाक्य ठिक हो। यसै गरी अर्को वाक्य हामी बनाउन सक्छौँ, कर्णकान्त आफ्नो हजुरबाको घरतिर लागेछ। अब एकखेप फेरि कथा सम्झिनुहोस् त भाइ बहिनीहरू, कर्णकान्त के हजुरबाको घरतिर लागेको हो त? पक्कै पनि होइन। कर्णकान्त त आफ्नो साथीलाई भेट्न भनेर कहाँ गएको हो, वासस्थानतिर लागेको। त्यसैले यो वाक्य के छ, ठिक या बेठिक? बेठिक छ। यसै गरी अर्को वाक्य हामी बनाउन सक्छौँ, कर्णकान्तले सोधेछ के सपना पनि विपना जस्तै साँचो हुन सक्छ? अब यो वाक्यले हामीलाई के सम्झाउँछ? जब राक्षसको ओडारबाट
आफ्नो मित नेत्रलाललाई भेट्न भनेर ऊ फर्कियो। फर्किँदाखेरि बाटामा उसले धेरै प्राणीहरूलाई भेटेको कहानी छ र जरायोलाई भेटेको छ, अर्नालाई भेटेको छ र ती सबैसँग उसले सोध्छ, किनभने उसको मनमा के लागिरहेको थियो, सपना सपना हो, सपनाको कुरो कहिल्यै पनि विपनामा प्राप्त हुन सक्दैन। त्यसैले गर्दाखेरि सपनामा जे देखिन्छ त्यो विपनामा कहिल्यै प्राप्ति नहुने हुनाले उसलाई चाहिँ नै राक्षसको राजाले जुन जिद्दी गरिरहेको थियो सपनामा हात्तीको मासु खाएको भनेर, त्यो पुरा हुन सक्दैन कि भनेर उसले समर्थनको लागि, आफ्नो मनमा सान्त्वना दिलाउनको लागि उसले जरायोलाई सोध्छ, अर्नालाई सोध्छ, तर कतैबाट पनि उसले सपना सपना हो, विपनामा यो कहिल्यै प्राप्त हुन सक्दैन भन्ने उत्तर पाउन सक्दैन। त्यसैले उसले बाटामा सोधेको वाक्यलाई हामीले यहाँ राखेका छौँ कि सपना पनि